अहिले परमादेश भन्ने चीजको यसको पटाक्षेप भएको छ र यो चाहिँ पर्दाफास भएको छ। मुद्दा चाहिँ अब अहिले किन हालिएको रहेछ भन्ने कुरा चाहिँ देशले बुझ्ने मौका पायो। संसद जो हुनुभएको छ सत्ताधारी दलको, उहाँहरूले चाहिँ यही संसदभित्र मात्रै लोगो लगाउने हो, बाहिर गइसकेपछि म सत्ताधारी हुँ भन्ने कुनै चाहिँ एउटा गौरवबोध उहाँहरूमा छ भन्ने लाग्दैन। वास्तवमा यसको समाधान के एउटा मन्त्रीले राजीनामा गर्नु, एउटा मन्त्री नियुक्ति हुनु के यति नै पुग्यो त? यो सरकारले यो देशलाई कता लैजान खोजिरहेछ? मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँछु। साथै आफ्ना कुराहरू विधि, पद्धति एवं प्रक्रिया सम्मत रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकोले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु।
माननीय सदस्यहरू, सभाको बैठकको नियमित अवरोधका कारण आम जनमानसमा संसदप्रति निराशा हुन सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। माननीय सदस्यहरूको रचनात्मक भूमिकाले नै संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु र माननीय सदस्यहरूलाई पनि यस विषयमा मनन गर्न आग्रह गर्दछु। उपेन्द्र यादव लगायतका देशका चाहिँ विभिन्न दलका शीर्ष नेताहरू मिलेर उहाँहरूले परमादेशको मुद्दा अदालतमा हाल्नुभयो। हामीलाई सरकार चाहियो, लोकतन्त्रलाई बलियो बनाउनको लागि, संविधानलाई बलियो बनाउनको लागि हामीलाई सत्ता चाहियो, सरकार चाहियो। नेकपा एमाले संविधानलाई कमजोर बनायो। यो सत्तालाई नगिराइकन संविधान बलियो हुने भएन, लोकतन्त्र बलियो हुने भएन। त्यसकारणले केपी शर्मा ओलीलाई सत्ताच्युत गर्नु पर्यो भनेर हामीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ मुद्दा हाल्नुभयो अदालतमा। र मुद्दा चाहिँ अब अहिले किन हालिएको रहेछ भन्ने कुरा चाहिँ देशले बुझ्ने मौका पायो। किन हालिएको रहेछ भन्ने कुरा नेपाली जनताले बुझ्ने मौका अहिले मिल्यो। र यसमा चाहिँ हामीले भनेका थियौँ यो सत्ता लिप्सा हो, यो गैर राजनीतिक एउटा आकांक्षा पूर्तिको लागि यसो गरिएको छ। यो मुद्दा मामिलातिर कुनै देशको लागि, जनताको लागि होइन। यो चाहिँ आफ्नो एउटा गैर राजनीतिक आकांक्षा छ, त्यो पूर्तिको निम्ति उहाँहरूले यसो गर्दै हुनुहुन्छ। र यो कुर्सी मोह र छिटो पद प्राप्तिको लागि चाहिँ उहाँहरूले यो सब मुद्दा मामिला गर्दै हुनुहुन्छ हामीले भन्दै थियौँ। अलिकति उहाँहरूलाई शङ्काको सुविधा थियो। त्यो भनेको साँच्चै यो संविधान, लोकतन्त्र, गणतन्त्र र यो अहिलेको यो परिवर्तनको रक्षाको लागि पो उहाँहरूले गर्नुभएको छ कि भन्ने एउटा शङ्काको सुविधा जनतामा थियो। तर चाहिँ अहिले आएर त्यो पर्दाफास भएको छ, त्यो उदानिएको छ अध्यक्ष महोदय। र अर्को उहाँहरूको एउटा उद्देश्य थियो, यो नेकपा एमालेलाई कमजोर नबनाइकन, यो केपी शर्मा ओलीलाई सत्ताच्युत नगरिकन, केपी ओलीको हाइट नघटाइकन आफ्नो हाइट नबढ्ने भयो, जसरी पनि सत्ताच्युत गर्नुपर्ने भयो। अनि बल्ल आफ्नो राजनीतिक हाइट अलिकति उच्च देखिन्छ कि भन्ने उहाँहरूलाई लागेको हो। र अर्को कुरा, नेकपा एमालेको कद नघटाइकन, यसको साइज, यसलाई विभाजन नगरिकन यसलाई चाहिँ अलिकति फुटाउन त चाहिँ नि, अब विभाजनको हैसियतमा नभए पनि कम्तीमा चोइटाउन सकियो भनेदेखि यो आफ्नो अलिकति दलको हैसियतलाई माथि ल्याउन सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको हो। र उहाँहरूले यो मुद्दा मामिलातिर उहाँहरू लाग्नुभयो। त्यसको पछाडिको उद्देश्य त्यही नै थियो, एउटा सत्ता प्राप्तिको उद्देश्य, कुर्सी मोहको उद्देश्य, अवाञ्छित खालको चाहिँ एउटा राजनीतिक मोहलाई, त्यो आकांक्षालाई पूर्ति गर्नु थियो र नेकपा एमालेलाई कमजोर बनाउने उहाँहरूको उद्देश्य थियो। अब एउटा उद्देश्य उहाँहरूले पुरा गर्नुभयो परमादेशको माध्यमबाट, त्यो भनेको नेकपा एमालेलाई सत्ताच्युत गर्ने काम गर्नुभयो। उहाँहरूको हाइट बढ्यो कि बढेन, अहिले सत्ताधारी दलहरूले के महसुस गर्दै हुनुहुन्छ, उहाँहरूका कार्यकर्ताहरू, उहाँका समर्थक, शुभेच्छुक जनताले के महसुस गर्दै हुनुहुन्छ। मैले यसो हेर्दाखेरि वास्तवमा यो सांसद जो हुनुभएको छ सत्ताधारी दलको, उहाँहरूले चाहिँ यही संसदभित्र मात्रै लोगो लगाउने हो, बाहिर गइसकेपछि म सत्ताधारी हुँ भन्ने कुनै चाहिँ एउटा गौरवबोध उहाँहरूमा छ भन्ने लाग्दैन। आज जे जस्ता घटनाक्रमहरू अगाडि बढिरहेछन्, जे जस्तो स्थिति देखिँदैछ, त्यसले कुनै चाहिँ उहाँहरूमा पनि जोस जाँगर, आफ्नो कार्यकर्ताहरू, समर्थक जनतामा कुनै उत्साह छ भन्ने म ठान्दिनँ। यद्यपि उहाँहरू जो पद प्राप्ति गर्नुभयो उहाँहरूका लागि भयो, उहाँहरूको माउली ससुराली एउटा खुसी हुने अवस्था बन्यो होला, दसैँ राम्ररी मनाउनु होला, त्योभन्दा बाहेक अरू हुने स्थिति देखिएन। र अर्को कुरा, यो परमादेशको चाहिँ घोषणा, परमादेशको फैसला कसरी आएको रहेछ भन्ने कुरा पनि, त्यसको पनि पर्दाफास भयो। कसरी एउटा लेनदेन, कुन उद्देश्यको निम्ति चाहिँ यो सब गरिएको रहेछ भन्ने कुरा पनि यो पर्दाफास भयो। र जनताले चाहिँ स्पष्ट रूपमा बुझ्ने, देशले देख्यो
यो सब परमादेशको आदेशको जारी र अर्को कुरा यो फैसला र यसको परिणाम आजका राजनीतिक घटनाक्रमहरूले स्पष्ट बनाउने काम गरेको छ। वास्तवमा स्वतन्त्र न्यायपालिका भन्ने जुन थियो, इज्जत प्रतिष्ठा मर्यादा यो सब चाहिँ आज यसलाई धराशायी बनाउने काम चाहिँ गरियो परमादेशको माध्यमबाट। जस अहिले परमादेश भन्ने चिजको यसको पटाक्षेप भएको छ र यो चाहिँ पर्दाफास भएको छ र अब चाहिँ वास्तवमा यसको समाधान के एउटा मन्त्रीले राजीनामा गर्नु, एउटा मन्त्री नियुक्ति हुनु के यतिले पुग्यो त? यो सरकारले यो देशलाई कता लैजान खोजिरहेछ, कुन दिशामा चाहिँ राजनीतिलाई अगाडि बढाउँदैछ हो, यो चिजको चाहिँ एन्सर आज जनताले खोजेको छ। यो एन्सर दिनु पर्यो। यो के अहिले समाधान भयो? एकजना मन्त्री नियुक्ति गरियो, एकजना मन्त्रीले राजीनामा दिनुभयो। यो यही हो, यही नाटकबाट देश चल्छ, देशको राजनीति अगाडि बढ्छ। यो प्रश्न चाहिँ आज नेपालको राजनीतिमा चाहिँ जन्मिएको छ र यसको समाधान नेपाली जनताले खोज्नुपर्ने छ। त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने छ र समस्या चाहिँ गहिरिँदो लोकतन्त्र कमजोर हुँदै, गणतन्त्र कमजोर हुँदै, हाम्रा उपलब्धिहरू कमजोर हुँदै गइरहेको चाहिँ स्थिति छ। हिजो जे आरोप लगाइयो, हिजो वास्तवमा लोकतन्त्र कमजोर भएको थिएन, गणतन्त्र कमजोर भएको थिएन, संघीयता कमजोर भएको थिएन, हाम्रा उपलब्धिहरू कमजोर भएका थिएनन्। तर आज राजनीतिक घटनाक्रम जसरी अगाडि बढ्दैछ, आज लोकतन्त्र कमजोर बनाइदिन्छ, आज गणतन्त्र कमजोर बनाइदिन्छ, संघीयता कमजोर बनाइदिन्छ र हाम्रा उपलब्धिहरूमाथि प्रश्न उठाइदिन्छ। जनतामा असाध्यै निराशा र चाहिँ आज असन्तुष्टि पैदा भइरहेको छ। यसले व्यवस्थालाई कमजोर बनाउँछ। आज चाहिँ वास्तवमा देशमा राज्यविहीन अवस्था, सरकारविहीन अवस्था पैदा भइराखेको छ। न माग छ न पूर्तिको अवस्था छ। यस्तो अवस्थामा देशको राजनीति पुर्याइएको छ। माग पनि किन गर्ने? यो सरकारले के गर्छ र माग गर्नु? आज चाहिँ प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय शेरबहादुर देउवाजी, उहाँ चाहिँ बुढा नीलकण्ठबाट चाहिँ बालुवाटार मारेर सुत्ने बाहेक केही काम गर्नु भएको छैन र वास्तवमा भन्यो भने उहाँ कहिलेकाहीँ उठ्नुहुन्छ र हाम्रो सरकारले गरेका राम्रा कामहरूलाई भत्काउन लाग्नुहुन्छ। उहाँको काम त्यति भइरहेछ। त्यस कारणले गर्दाखेरि आज राजनीतिप्रति, नेपालको राजनीतिप्रति, परिवर्तनप्रति, व्यवस्थाप्रति आज चाहिँ चिन्ता गर्नुपर्ने एउटा अवस्था सिर्जना भइराखेको छ अध्यक्ष महोदय। अर्को कुरा मलाई असाध्यै दुःख लाग्छ र हामीले चाहिँ असाध्यै चिन्ता गरेको विषय थियो यो भूमि आयोग। आज चाहिँ दसैँ आइराखेको छ, लाखौँ जनताको हातमा आज लाल पूर्जा हुन्थ्यो, सुकुम्बासीहरू भूमिहीनहरूको हातमा लाल पूर्जा हुन्थ्यो आज, र यो दसैँ असाध्यै खुसी साथ मनाउने स्थिति बन्थ्यो। तर आज भूमिहीन जुन भूमि आयोगको खारेजी गर्यो, यो सरकार आउने बित्तिकै पहिलो कामको रूपमा भूमि आयोगलाई खारेज गर्ने काम गर्यो। यो वास्तवमा एउटा देशको लागि विडम्बना थियो, यो दुःख थियो। आधारभूत त्यो एउटा पछाडि परेको वर्गलाई माथि उठाउने जुन चाहिँ हाम्रो सरकारको एउटा अभिष्ट थियो, जुन लक्ष्य थियो, जुन योजना थियो, कार्यक्रम थियो, त्यसलाई धराशायी बनाउने काम गरियो र सुकुम्बासीहरूलाई चाहिँ लात हान्ने काम गरियो। र त्यति मात्रै भएन अध्यक्ष महोदय, हिजो मात्रै एउटा असाध्यै दर्दनाक दुःखद अपराध जन्ने काम रूपन्देहीमा भयो। मोतीपुर कोरिडोरमा, मोतीपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो, त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दसैँ आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो, 4 जना निहत नागरिकको, सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दसैँ आछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो। म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन। र अर्को कुरा, म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ। त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो। र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा म भर्त्सना गर्छु यो सदन मार्फत। र अर्को कुरा, गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ, मलाई उदेक लाग्छ। म अरू थप के भनौँ? त्यही आफ्नै जिल्लामा जब शान्ति सुरक्षाको यो अवस्था छ, दिन दहाडै मान्छेहरू मारिएको छ भने
मान्छे पनि त्यो आधारभूत वर्गको मान्छे जो सुकुम्बासी छ, सुकुम्बासी हुने रहर कसैलाई लाग्छ यो 21औं शताब्दीमा म भूमिहीन हुँ, म सुकुम्बासी हुँ, घरबार विहीन हुँ भन्ने कसैलाई रहर लाग्छ? एउटा बाध्यताले मान्छे चाहिँ सुकुम्बासी बनिराखेको हुन्छ। तर आज जुन हिसाबले घटना घटाइयो त्यसप्रति गृहमन्त्रीज्यू के भन्नुहुन्छ? उहाँको नैतिकतामाथि प्रश्न उठ्यो कि उठेन? म चाहिँ वास्तवमा यो एउटा उद्वेग लाग्दो चाहिँ परिघटना त्यहाँनिर भयो अध्यक्ष महोदय। अर्को कुरा म छोटकरीमा पहिले अरू संक्षेपमा म भन्न चाहन्छु, जयसिंह धामीको त्यस्तै भयो। नेपालमा चाहिँ जयसिंह धामी मारिएको हो, हत्या भएको हो। जयसिंह धामीलाई चाहिँ भारतीय एसएसबी जवानले हत्या गरेको हो, तुइनको तार काटेर उहाँलाई नदीमा खसालेर मारिएको हो। आज चाहिँ न लासको अवस्था न सासको अवस्था। के भन्छ यो सरकार? यो सरकार यति जवाफविहीन, यस्तो गैर जिम्मेवार, वास्तवमा नेपालमा यो पहिलो सरकार यस्तो भयो कि जस्तो लाग्छ आज आएर हेर्दा। यस्तो दूषित राजनीतिको सुरुवात, यति कमजोर राजनीतिको सुरुवात किन भइरहेछ नेपालमा? नेपाली जनताले यति ठुलो परिवर्तन ल्याइसकेपछि पनि नेपाल यति कमजोर हुनुपर्ने, नेपाल राष्ट्र यति कमजोर हुनुपर्छ? मान्छे मारिँदाखेरि सरकारले नदेखेको जस्तो, कान नभए जस्तो, कान छैन सरकारको, सुनिरहेको छैन, देखिन्छ कान सुन्दैन, देखिन्छ आँखा देख्दैन, अनि मुख देखिन्छ बोल्दैन। यस्तो सरकार, यति कमजोर निर्लज्ज यस्तो सरकार देखा पर्यो अध्यक्ष महोदय। यसले केवल चाहिँ एउटा मान्छेको मात्रै हत्या भइराखेको छैन, यो नेपालको मानवताको हत्या, यसलाई कमजोर बनाउने काम र राष्ट्रियतालाई कमजोर बनाउने काम आज भइरहेछ। त्यसकारणले यसमा पनि सरकार मौन छ, निर्लज्ज छ, केही प्रश्न उठाउन सक्दैन, केही चाहिँ समाधान दिन सक्दैन अध्यक्ष महोदय। यो दुःख लाग्ने कुरा हो। अर्को कुरा, एउटा गजबको कुरा के छ भन्दाखेरि नेपाली जनता, हामीले हाम्रो रगत पसिनाले साटेर चाहिँ अलिकति कमाएको पैसा ब्याङ्कमा लगेर राख्दाखेरि स्रोत खोजिन्छ। तर आज कालोबजारियाहरू, दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू, उनीहरूले कमाएको कालो धनलाई आज चाहिँ कुनै स्रोत खुलाउन नपर्ने त्यो प्रबन्ध गरिएको छ। त्यसलाई व्हाइट कलर दिने, कालो धनलाई व्हाइट कलर दिने धन्दामा सरकार लागिराखेको छ। यो वास्तवमा नेपाल राष्ट्रको लागि एउटा निर्लज्ज अवस्था हो भन्ने मलाई लाग्छ अध्यक्ष महोदय। त्यसै गरेर अरू सबै कुरा, यी कुराहरूलाई पनि तपसिलमा एकछिन राखिदिउँ अध्यक्ष महोदय। प्रतिनिधि सभा यो हाम्रो सङ्घीय संसदको एउटा महत्त्वपूर्ण अङ्ग। प्रतिनिधि सभामा गैर सांसदलाई राखेर यो दलीय व्यवस्थालाई कमजोर बनाउने काम दुनियाँ हाँसिराखेको, दुनियाँले चाहिँ हेर्दाखेरि पनि, विश्लेषण गर्दाखेरि पनि यो नेपाल राष्ट्र के हो, यसको संसद के हो, यसको मूल्य के हो, यसको मान्यता के हो, यसको राजनीति के हो, बडो उद्वेग लाग्दो एउटा स्थिति सृजना भइरहेछ। गैर संसदलाई राखेर प्रतिनिधि सभा चलाइएको छ। त्यसमाथिको हाम्रो प्रश्न हो, यस्तो किन हुन्छ? यदि हाम्रो संसदीय मर्यादालाई जोगाउँछ, मूल्यलाई जोगाउँछ, मर्यादालाई जोगाउँछ, किमार्थ जोगाउन सक्दैन? आज त्यो काम प्रतिनिधि सभाले गर्दैछ। त्यसकारण हाम्रो प्रश्न छ। र अर्को कुरा अध्यक्ष महोदय, संसद चलिरहेछ, त्यो अध्यादेश फिर्ता किन गरेको? संसदमा अरू सबै कुरा ल्याउनु मिल्छ अनि संसदमा ल्याउनु पर्दैन त्यो विषय? राजनीतिक दललाई विभाजन गर्ने अध्यादेश उहाँहरूले चाहिँ फिर्ता गर्नुभयो। संसद चलिराखेको बेलामा संसदमा ल्याउन चाहिँ उहाँहरूले सक्नु भएन। त्यो गैर राजनीतिक, त्यो असंवैधानिक, त्यो अराजनीतिक, त्यो अलोकतान्त्रिक यो धन्दामा सरकार किन लाग्छ? यसले चाहिँ व्यवस्थालाई कमजोर बनाइराखेको छ, हाम्रो लोकतन्त्रलाई कमजोर बनाइराखेको छ र यस्तो धन्दामा सरकार छ। त्यसकारणले यसको बारेमा वास्तवमा प्रश्न उठाउन पनि अध्यक्षज्यूले भन्नुभएको छ छोटो बोल्नु, लामो बोल्नुपर्ने कुरा के छ र? यहाँ त केही विषय मात्रै साङ्केतिक रूपमा उठाउने कुरा मात्रै हो, नसुन्छ। अध्यक्षज्यूले एउटा चाहिँ यहाँनिर अलि अगाडिको सदनमा यो संवादको लागि चाहिँ पहल होस् भनेर रुलिङ गर्नुभएको थियो, भयो त केही? संवाद गर्छ यो सरकारले, संवाद गर्ने दम पनि राख्दैन भनेदेखि अब यो संसद चाहिँ यस हिसाबले चलाइँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो यसमा विरोध छ, हाम्रो विरोध जारी रहन्छ अध्यक्ष महोदय। धन्यवाद। माननीय सदस्यहरू, यहाँहरूले आफ्नो भनाइहरू राख्नु भएको छ। आज हामी दसैँको एकदम नजिक
छौँ। मलाई लाग्छ भोलिबाट फुलपाती भोलि दसैँ पनि लाग्छ। बसेर शुभकामना आदान प्रदान कम्तीमा त्यो गरेर दसैँपछि मेलमिलाप हुने वातावरण बनाएर जानलाई पनि अब यो हाउस नियमित चलाउन सहयोग गर्न म चाहिँ माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। बसौँ मान्यज्यूहरू।